नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मौलिक हक भए पनि सूचनाको हक औपचारिकतामा मात्र सीमित हुँदै सार्वजनिक निकायहरूको पारदर्शिता निराशाजनक अवस्थामा। पार्टी एकतालाई थप सुदृढ बनाउन 10 बुँदे कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने एमाले कार्यदलको निष्कर्ष। विधान महाधिवेशनमा प्रतिनिधित्वको विवादबारे पनि छलफल हुने। राजनीतिक दल सम्बन्धी अध्यादेश खारेजीपछि सरकारको नेतमाथि एमालेको आशंका। संसद राजनीतिक स्वार्थ पूरा गर्न गरिने यस्ता अभ्यास लोकतन्त्र र संविधान खतरामा परेको विश्लेषण। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट। मुलुकमा शपथ सम्बन्धी संघीय कानून नभएको अवस्थामा शपथ गराउन नमिल्ने जिकिर। वर्तमान सरकारलाई सञ्चार माध्यमको खबरदारी नपुगेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। संविधान मिचिँदा पनि सञ्चार माध्यम मौन देखिएको गुनासो। जर्मनीमा मर्केल युगको गौरवमय कार्यकाल समाप्त। 16 वर्ष सत्ता सम्हालेकी मर्केल अब आफ्नो दलको नेतृत्वमा मात्र सीमित। जर्मनीको राजनीति कस्तो होला भन्नेमा आम चासो। र एभरेस्ट प्रिमियर लिग एपिएल टी20 क्रिकेटमा आज 2 खेलहरू हुँदै पहिलो खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्स र पोखरा राइनोस बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय सूचना दिवस मनाइरहँदा नेपालमा सूचनाको हकको अवस्था निराशाजनक भइरहेको प्रतिक्रियाहरू सार्वजनिक भएका छन्। सूचनाको खेती गरिरहेकाहरूले व्यक्तिगत चरित्र हत्या गर्ने जघन्य अपराध समेत गरिरहेका छन्। सूचनाको दुरुपयोग गरेर समाजलाई नै त्रसित बनाउने काम भइरहेको छ। सुशासनको प्रमुख कडी मानिने सूचनाको हक भ्रष्टाचारलाई प्रोत्साहन दिने माध्यम बनिरहेको छ। यो मुलुककै दुर्भाग्य हो। सेप्टेम्बर 28 अर्थात् सूचनाको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। नेपालको नयाँ संविधान 2072 को धारा 27 मा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्न र पाउने हक हुने, तर कानून बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्ने कुरा उल्लेख गरिएको छ। त्यसो त 2047 सालको संविधानले नै सूचनाको हकलाई मौलिक हकको रूपमा राखेको थियो। सूचनाको हकलाई संवैधानिक हकको रूपमा ग्यारेन्टी गर्ने नेपाल सार्क राष्ट्रकै पहिलो मुलुक हो। तर यो हकको सही ढंगले प्रयोग नहुँदा समाजमा विकृति, विसङ्गति र अराजकता मौलाएको छ। ठगी गर्नेदेखि सूचनालाई माध्यम बनाएर बार्गेनिङ गर्ने सम्मका काम खुलेआम भइरहेका छन्। सूचनाको खेती गरिरहेकाहरूले व्यक्तिगत चरित्र हत्या गर्ने जघन्य अपराध समेत गरिरहेका छन्। सूचनाको दुरुपयोग गरेर समाजलाई नै त्रसित बनाउने काम भइरहेको छ। राज्यका महत्त्वपूर्ण निकायहरू नै उत्तरदायी र जवाफदेही बन्न सकेका छैनन्। सुशासनको प्रमुख कडी मानिने सूचनाको हक भ्रष्टाचारलाई प्रशय दिने माध्यम बनिरहेको छ। यो नै दुर्भाग्यको कुरा हो। नेपालमा सूचनाको अधिकार कार्यान्वयन पक्ष कस्तो छ? यो गम्भीर विषय हो। आजको विश्वमा सूचनाको हकलाई लोकतन्त्रको पूर्व शर्तका रूपमा स्वीकार गरिएको छ। लोकतान्त्रिक पद्धति भएका मुलुकहरूमा सूचना सम्बन्धी कानून कार्यान्वयन र जनताको सुसूचित हुन पाउने अधिकार महत्त्वपूर्ण विषय बनेका छन्। सुशासनको लोकतन्त्रसँग घनिष्ठ सम्बन्ध छ, किनकि न सुशासन बिना लोकतन्त्र गतिशील हुन सक्छ, न लोकतन्त्र बिना सुशासन नै कायम हुन सक्छ। सत्ता सञ्चालन गरिरहेका व्यक्तिहरूलाई सिद्धान्ततः सूचनाको हक बारे राम्रोसँग जानकारी छ, तर जब व्यवहारमा लागू गर्ने कुरा उठ्छ तब सबै सिद्धान्तलाई लत्याउने काम भइरहेको छ। सूचनालाई लोकतन्त्रको प्राणवायु भन्नेहरू नै सूचना लुकाउन उद्यत भएको पाइन्छ। सरकारी कार्यालयहरूमा सूचना अधिकारी नै भेटिँदैनन्। नागरिकको चाहना भ्रष्टाचार मुक्त असल शासन होस् भन्ने छ, तर आज पनि सञ्चार माध्यमहरू समेत सूचनाको पहुँच भन्दा बाहिर छन्। सूचनामा जनताको निर्बाध पहुँच हुन सकेको छैन। सूचना लुकाउने प्रचलन तीव्र छ भने जताततै अनियमितता बढ्दै गएको छ। कुनै पनि मुलुकको भ्रष्टाचार सूचकाङ्कको अवस्थालाई हेरेर त्यो देशमा सूचनामा जनताको पहुँच कति छ भन्ने
अनुमान लगाउन सकिन्छ। हाम्रो देशमा दिनै पिच्छे भ्रष्टाचारलाई सदाचार बनाइएको कुरा सामान्य लाग्न थालेको छ। सूचनामा आम जनताको पहुँच सुनिश्चित हुन नसकेकै कारण नेताहरूले राष्ट्र र जनतामाथि सङ्कट निम्त्याउने खालका सन्धि सम्झौता गरिरहेका छन्। एमसीसी यसको गतिलो उदाहरण हो। कुन देशसँग के कस्तो प्रकारको व्यवहार भइरहेको छ, देशभित्र कहाँ के हुँदैछ, जनताले तिरेको करको सही सदुपयोग भयो कि भएन, विकासका परियोजनाहरू कसरी सम्पन्न भइरहेका छन्, यी तमाम विषयमा जनतालाई गुमराहमा राख्ने चलन छ। पछिल्लो समय च्याउ जस्तै उम्रेका युट्युब च्यानलहरूले समाजलाई नै कता डोर्याइरहेका छन् भन्ने विषय मनन योग्य छ। विडम्बना त के छ भने गणतन्त्रमा सूचनाको हकलाई नेताहरूले कमाई खाने माध्यम बनाएका छन्। कार्यकर्ताले सडकमा अराजक हरकत गरेर देशलाई नै अस्तव्यस्त बनाइरहेका छन्। यसले के देखाउँछ भने संविधानमा लेखेर या कानूनको व्यवस्था गरेर मात्र अधिकार मिल्छ भन्ने ग्यारेन्टी छैन। कार्यान्वयन पक्ष बलियो हुन जरुरी छ। लोकतान्त्रिक शासन प्रणालीलाई अझ बलियो बनाउन सबैले अधिकार र कर्तव्यबोध गर्नुपर्ने आजको टटकारो आवश्यकता हो। समाजका टाठाबाठाहरू तथा नेतृत्वकर्ता मिलेर आम जनतालाई यो वा त्यो बहानामा सूचना नै नदिई राष्ट्रमा चरम विकृति भित्र्याइरहेका छन्। सूचनाको हक सम्बन्धी ऐनको उद्देश्य साकार बनाउन राज्य संवेदनशील हुनै पर्छ। यसो भएमा मात्र लोकतन्त्रको सुदृढीकरण र जिम्मेवार राज्य व्यवस्थाको निर्माण हुन सक्छ। सूचना माग्नु र पाउनु व्यक्तिको हक हो भने सूचनाको व्यवस्थापन गर्दै सो कुराको जानकारी सर्वसाधारणमा प्रवाह गर्नु सार्वजनिक निकायहरूको कर्तव्य हो। तसर्थ सूचनाको हक सम्बन्धी व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सके मात्र सार्वजनिक निकायको पारदर्शिता र उत्तरदायित्व संस्थागत भई सुशासन प्रवर्धन हुन सक्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमाले पार्टी एकतालाई थप सुदृढ बनाउने गरी 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने निष्कर्ष निकालेको छ। 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय कार्यदलको मंगलबार बसेको बैठकले पार्टीको आन्तरिक एकता थप सुदृढ बनाउने निष्कर्ष निकालेको हो। बैठकमा पार्टीको विधान महाधिवेशनमा प्रतिनिधित्वको विषयमा पनि देखिएको विवाद समाधान गर्ने विषयमा छलफल भएको कार्यदलका संयोजक भीम रावलले जानकारी दिनुभएको छ। 10 बुँदे सहमतिको कार्यान्वयन र यही असोज 15 गतेदेखि आरम्भ हुने हाम्रो विधान महाधिवेशनमा प्रतिनिधित्वको विषयमा जहाँ समस्याहरू उत्पन्न भएका छन् र ती समस्याहरू समाधान गर्नुपर्ने छ, त्यसबारेमा हामीले छलफल गर्यौँ र त्यसको लागि उपयुक्त विधि र एउटा संरचनागत समाधानका विभिन्न उपायहरूको बारेमा हामी छलफल गरेका छौँ। आन्तरिक एकता थप बलियो बनाउन 2075 साल जेठ 2 गते अघि र पछिल्लो समय पार्टीमा क्रियाशील रहेकाहरूको कामको मूल्याङ्कनलाई आधार बनाएर अघि बढ्ने विषयमा छलफल गरिएको कार्यदलका सदस्य लेखराज भट्टले बताउनु भएको छ। भट्टले पार्टीको सुदूरपश्चिम प्रदेश इन्चार्ज आफू नै रहेको पनि दावी समेत गर्नुभयो। जेठ 2, जेठ 3 र क्रियाशील साथीहरू जो पछिल्लो चरणमा काम गरिरहेका छन् तिनीहरूले पनि सबैलाई समेटेर लिएर जाने। रावल र भट्टबीच सुदूरपश्चिम प्रदेशको इन्चार्जको विषयलाई लिएर विवाद देखिएको छ। संयोजक रावलले सो विवाद पनि 10 बुँदे सहमति कार्यान्वयनकै क्रममा समाधान भएर जाने विश्वास व्यक्त गर्नु भएको छ। देउबा नेतृत्वको सरकारले माधव नेपाल पक्षलाई तत्कालीन नेकपा एमालेबाट विभाजन हुन सहज हुने गरी ल्याएको अध्यादेश अन्ततः खारेज गरेको छ। अध्यादेशले राजनीतिक अस्थिरता ल्याउने भन्दै गठबन्धनका दलहरू बीच नै अध्यादेश फिर्ता गर्ने सहमति भएपछि अब मन्त्री परिषदले पूर्णता पाउने बाटो खुलेको छ। तर संसद छलेर अध्यादेश जारी गर्ने र राजनीतिक दाउपेचका लागि जस्तोसुकै कदम उठाउने सरकारको नियतले लोकतन्त्र र संविधानवाद नै खतरामा परेको विश्लेषण हुन थालेको छ।
संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याएर राजनीतिक दल विभाजन गर्न सकिने गरी ल्याएको अध्यादेश मन्त्री परिषद विस्तारमै गलोपासो बनेपछि अन्ततः सरकारले खारेज गरेको छ। दल विभाजन अध्यादेश जारी भए लगतै नेकपा एमाले फुटेर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी फुटेर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भइसकेका छन्। नेकपा एमाले र जसपा विभाजन भइसकेपछि अध्यादेश फिर्ता हुनुबाट यो कदम निश्चित दल लक्षित रहेको आरोप लाग्न थालेको छ। सरकारले एमाले विभाजन गर्ने उद्देश्यले अनावश्यक अध्यादेश ल्याएको र अधिकारको दुरुपयोग गरेको नेकपा एमालेको आरोप छ। अध्यादेश लिएर आउनुको कुनै तात्विक संवैधानिक आधार, कुनै पोलिटिकल आधार भएको, अब यो तपाईँको नेकपा एमालेलाई फुटाउनको लागि मात्र, त्यति मात्र उद्देश्यको लागि लिएर आउनुभयो। त्यो भएपछि फरक फिर्ता हुनु। तपाईँ 15% 20% ल्याएर एउटा पार्टीलाई लक्षित गरेर त्यसलाई सिद्ध्याउने ढङ्गले जसरी लिएर आउनु भने, अब यो त अध्यादेशको संविधानमा दिएको अध्यादेश ल्याउने जुन सरकारलाई दिएको अधिकार छ त्यसको चाहिँ उहाँहरूले चाहिँ एब्युज गर्नुभयो, दुरुपयोग गर्नुभयो। यो त गलत ढङ्गको पोलिटिक्स गरायो होइन र। निरन्तरको दबाब दिएर सरकारलाई अध्यादेश खारेज गर्न बाध्य पारेपछि अहिले जसपालाई भने हाइसन्चो भएको छ। अध्यादेश कायमै राखेर सरकारमा जाँदा असन्तुष्ट पक्षले फेरि पार्टी विभाजन गर्न सक्ने बुझेर अध्यक्ष उपेन्द्र यादव अध्यादेश फिर्ताको पक्षमा अडिग हुनुहुन्थ्यो। आफ्नो पार्टी पहिलेदेखि नै उक्त अध्यादेश जारी गर्न नहुने पक्षमा रहेको र अहिले फिर्ता गरिँदा राजनीतिक हिसाबले सहजता महसुस गरेको जसपा केन्द्रीय सदस्य रेखा यादव बताउनुहुन्छ। अस्ति नै पनि हाम्रो समर्थन चाहिँ थिएन। जति बेला यो 20% का कुराहरू आए त्यति बेला हाम्रो पार्टीको समर्थन त्यति बेला पनि थिएन। हाम्रो पार्टीको लागि मात्रै भएन कि देशको हरेक पार्टीको लागि त भत्ताभुङ्ग हुने अवस्था त हो नि त। त्यो भएर यो चाहिँ हामीले यो क्यान्सिल यसलाई खारिजै गर्नुपर्छ भन्ने हाम्रो भनाइ पनि थियो र माग पनि थियो। र आजको अवस्थामा अब त्यो खारिज भएको अवस्थामा त अब खुसी नै मान्नुपर्छ, किनभने कुनै पनि पार्टीमा कसैले पनि शङ्का उपशङ्का गर्ने अवस्था रहँदैन। सरकारले संसद छलेर अध्यादेश जारी गर्ने र राजनीतिक दाउपेचका लागि जस्तो सुकै कदम उठाउन पछि नपर्ने प्रक्रियाले निरन्तरता पाउँदा लोकतन्त्र र संविधानवाद नै खतरामा परेको विश्लेषण भइरहेको छ। राजनीतिक दलहरू सत्ता स्वार्थ र पदमोहमा लिप्त हुँदा जनताका वास्तविक समस्याहरू छायामा परेका छन्। गठन भएको 2.5 महिना भइसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन नसक्नुले सरकारको असक्षमता थप प्रष्ट बनाएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा दीपक भट्टका साथमा सुजन चालिसेको रिपोर्ट। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। मंगलबार अधिवक्ता विशाल नेउपानेले शपथ सम्बन्धी संघीय कानूनै नभएको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले असोज 6 गते परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पद तथा गोपनीयताको शपथ गराउन नमिल्ने भन्दै रिट दायर गर्नुभएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको शपथ सम्बन्धी अध्यादेश संसदबाट पारित नभएपछि निष्क्रिय भएको छ। त्यसैले हाल मुलुकमा शपथ सम्बन्धी संघीय कानून छैन। अधिवक्ता नेउपानेले परराष्ट्र मन्त्री खड्काले कुन कानून अनुसार शपथ लिएको भने प्रश्न गर्नु भएको छ। कुन संघीय कानून बमोजिम गरेको हो भन्ने उल्लेख नै नगरे अथवा कानूनको स्रोतको अभावमा र कानूनले परिकल्पना गरेको कुनै ढाँचा बिना असंवैधानिक तवरले गरेको पद तथा गोपनीयताको शपथ उत्प्रेषणको आदेशबाट बदर गर्न रिटमा माग गरिएको छ। रिटमा संविधान बमोजिम शपथ सम्बन्धी कानून बनेर पुनः शपथ नलिएसम्म परराष्ट्र मन्त्री खड्कालाई कामकाज गर्न नदिन अन्तरिम आदेश पनि माग गरिएको छ। त्यस्तै शपथ सम्बन्धी संघीय कानून बनाएर मात्र शपथ लिने व्यवस्था मिलाउन सरकारका नाममा परमादेश पनि माग गरिएको छ। यो रिटमा आजको लागि पेशी तोकिएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई सञ्चार माध्यमको खबरदारी नपुगेको बताउनु भएको छ। मंगलबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै अध्यक्ष ओलीले संविधान मिचिँदा पनि सञ्चार माध्यम मौन देखिएको भन्दै यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले आफ्नो पालामा संविधान च्यातियो र मिचियो भन्दै मच्चिनेहरू अहिलेको सरकारले चालेको असंवैधानिक कदममा भने मौन बसेको आरोप लगाउनुभयो।
सांसदहरूको कारबाही रोकेर नयाँ पार्टी समेत गठन भएको भन्दै ओलीले संसद बन्द गरेर षड्यन्त्रमूलक ढङ्गले अध्यादेश ल्याएको उल्लेख गर्नुभयो। संसद बैठक चलिरहेको बेलामा अध्यादेश खारेज गरेको सूचना जारी गरेको भन्दै ओलीले कानुन निर्माण र फिर्ताको लागि संसद नै चाहिने बताउनुभयो। साथै उहाँले आफ्नो सरकारका पालामा सञ्चार माध्यमबाट निकै खबरदारी भएको भन्दै धन्यवाद समेत दिनुभएको थियो। नेकपा एमालेका नेता तथा पार्टी सचिव योगेश भट्टराईले माधव नेपाल सपनामा पनि एमाले नै देख्ने दावी गर्नु भएको छ। माउन्टेन टेलिभिजनसँग कुराकानी गर्दै नेता भट्टराईले लामो समयसम्म पार्टी नेतृत्व गर्नुभएका नेपाल एमालेलाई चटक्कै छाडेर गए पनि सपनामा भने एमाले नै देख्ने दावी गर्नु भएको हो। उहाँले पार्टीलाई आजको अवस्थामा पुर्याउन नेता नेपालको भूमिका महत्त्वपूर्ण रहेको भन्दै हतारमा पार्टी फुटाउनु गलत भएको उहाँको भनाइ छ। मैले एक पटक भनेको थिएँ, सायद आज भोलि उहाँले सपनामा एमाले नै देख्नुहुन्छ, किन उहाँले बनाएको पार्टी हो, उहाँले हुर्काएको पार्टी हो, उहाँले जिन्दगी यसैमा लगाउनु भएको छ भनेपछि एउटा खास कारणले उहाँले गल्ती गर्नुभयो, भुल गर्नुभयो। तर एमालेबाट टाढा जानुहुन्छ भन्ने मलाई लाग्दैन। आफूले केपी शर्मा ओली र माधव कुमार नेपाललाई मिलाउने धेरै प्रयास गरेको तर त्यो प्रयास एक बिन्दुमा पुगेर असफल भएको पनि नेता भट्टराईको दावी छ। पहिलो संवाद गराउने व्यक्तिमध्ये म हुँ। त्यो वैशाखको 8 गते हो, मलाई अहिले पनि सम्झना छ। माधव नेपाल र केपी ओलीको बिचमा पटक पटक कुराकानी भएपछि एउटा कार्यदल बनाएर त्यो कार्यदल मार्फत समस्या हल गर्ने भन्नेसम्मको सहमतिमा पुगेर कार्यदल बन्यो। त्यसले 10 बुँदे प्रस्ताव पनि ल्यायो, तर त्यो 10 बुँदे प्रस्तावलाई पछिल्लो दिनमा माधव नेपालले अस्वीकार गर्नुभयो। हाम्रो प्रयत्न चाहिँ माधव नेपाल सहित नेकपा एमालेलाई एकताबद्ध बनाउने भन्ने जुन प्रयत्न थियो, त्यो प्रयत्न त्यो बिन्दुमा पुगेपछि असफल भयो। नेकपा एमालेले पुनः वामपन्थी कम्युनिस्ट दलहरूलाई एकताबद्ध गराउने प्रयास गर्ने र माधव कुमार नेपालसँग फेरि एकताको प्रक्रिया हुन सक्ने पनि भट्टराईले बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आसन्न 14औं महाधिवेशनका लागि कांग्रेसका नेताहरू भागदौडमा लागिसकेका छन्। महाधिवेशनको मिति नजिकिँदै जाँदा उम्मेदवारी दिनेहरूको प्रतिस्पर्धा पनि रोचक बन्दै गएको छ। सभापति हुने आकांक्षीहरूको संख्या उल्लेख्य छ। आफ्नो पिता पुर्खाले आर्जेको सम्मान र विश्वासको विरासतमा नेपाली कांग्रेसको सभापतिमा विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, सुजाता कोइराला र प्रकाशमान सिंहले सभापतिको दावेदारी गरिरहनु भएको छ। नजिकै गएको नेपाली कांग्रेसको 14औं महाधिवेशनमा कुन पदको लागि उम्मेद्वार बन्ने विषयले यति बेला शीर्ष नेताहरूलाई भेटघाट र बैठक गर्न भ्याइने भई छ। कांग्रेसमा आफ्नो पिता पुर्खाले आर्जेको सम्मान र विश्वासको विरासतलाई निरन्तरता दिनुपर्ने भन्दै कांग्रेस उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला, सुजाता कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहले महाधिवेशनमा सभापतिको उम्मेदवारी दिनका लागि भन्दै भेटघाटलाई तीव्रता दिँदै आएका छन्। पार्टी सभापति तथा प्रधानमन्त्री देउवा गुटबाट अलगिएका विमलेन्द्र निधि र वरिष्ठ नेता रामचन्द्र पौडेल क्याम्पबाट छुट्टिएका प्रकाशमान सिंह पनि कांग्रेसको नेतृत्व गर्न आफ्नै तयारीमा व्यस्त छन्। पिता पुर्खाले आर्जेको सम्मान र विश्वासको विरासतलाई हेरेर भन्दा पनि पार्टीमा पुर्याएको योगदानलाई प्राथमिकता दिनुपर्ने कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ छ। साथीहरूले त म उम्मेदवार हुन्छु इच्छा व्यक्त गरिराख्नु भएको छ हैन। साथीहरूले आफ्नो आफ्नो इच्छा व्यक्त गर्नुभएको छ, त्यो कुनै नाजायज पनि म भन्दिनँ। अब चाहिँ त्यो सबैको इच्छालाई एक ठाउँमा लगेर चाहिँ एकत्रित गर्ने दिन आउँछ हैन। र मैले त कुनै उम्मेदवारी दिनुपर्ने कुनै मैले त आवश्यकता त्यो प्रचारका छ चाहिँ आफ्नो म उम्मेदवार हुँ भन्न पर्दा नि पर्दैन, किनभने म त स्वतः अघिल्लो महाधिवेशन महाधिवेशनको घाइते हो र म त स्वतः त्यो बेलाको उम्मेदवार हो। अहिले कन्टिन्युटी छ। स्वभावैले कम बोल्ने महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेसको 14औं महाधिवेशनमा आफू सभापतिको बलियो उम्मेदवार भएको बताउँदै आउनु भएको छ।
दाजु शेखरको देश दौडा र दिदी सुजाताको आकांक्षालाई सम्झाउनु पर्ने महामन्त्री कोइरालामाथि ठूलै चुनौती छ। तथापि कोइराला पनि पौडेल समूहबाट एकमात्र सभापतिको उम्मेदवारी बन्ने दाउमा हुनुहुन्छ। सभापतिमा निर्वाचित भएपछि काङ्ग्रेसलाई कस्तो बनाउने भन्दा पनि सभापतिको दावेदारी मात्रै प्रस्तुत गर्नुले काङ्ग्रेस थप कमजोर हुने विश्लेषकहरूको टिप्पणी छ। यस्तो चाहिँ नि यो परम्परा यस्तो प्र्याक्टिस चाहिँ संसारका धेरै सबैजसो मुलुकमा पाइन्छ। अझ कम्युनिस्ट शासन भएका मुलुकमा त ठ्याक्कै चाहिँ बाउले जसलाई चाहिँ उ गर्यो, राष्ट्रपति जसलाई भन्यो त्यसलाई नै अब हेरौँ नर्थ कोरिया हेरौँ, अब त्यस्तो चाहिँ अवस्था छ। तर यो चाहिँ नि परम्परा अब राम्रो हो कि न भनेर चाहिँ जहाँसम्म विचार गर्ने हो भनेदेखि चाहिँ नि यसले एकातिर चाहिँ नि ग्रुपिजमलाई पनि बढावा दिन्छ, यसले चाहिँ नि गुट उपगुटलाई पनि बढावा दिन्छ, किनकि ती आफ्नो चाहिँ ऊ अनुसारको चाहिँ क्याम्पेन गरेका हुन्छन्। त यो यथार्थमा भन्दाखेरि चाहिँ नि स्वस्थ प्रतिस्पर्धा चाहिँ नहुन सक्छ। नेपाली काङ्ग्रेसको तल्लो तहबाट आएका प्रतिनिधिहरूको विश्लेषण गर्दा यसपटक बिपी गणेशमान र महेन्द्र नारायण निधिलाई नै नचिन्ने युवाहरूको संख्या बढेको देखिन्छ। त्यसैले आफ्नो पिता पुर्खाले आर्जेको सम्मान र विश्वासको विरासतमा नेपाली काङ्ग्रेसको सभापतिमा दावेदारी गर्नु अघि लाथलिङ्ग भएको काङ्ग्रेसलाई कसरी जनप्रिय बनाउन सकिन्छ भन्ने सोच राखेर अघि बढाए मात्रै काङ्ग्रेस सबल नेतृत्व पाउने निश्चित देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। मंगलबार अन्तर्राष्ट्रिय सूचना दिवस। नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाइरहँदा नेपालमा सूचनाको हकको अवस्था कस्तो रहेको छ भन्ने प्रश्न तिर्सिएको छ। नेपालमा 2047 सालको संविधानले मौलिक हकको रूपमा राखेको भए पनि कार्यान्वयनमा भने कमी देखिएको छ। हरेक व्यक्तिलाई धेरै कुरा जान्न र सुन्न मन लाग्छ र त्यो हरेक व्यक्तिको नैसर्गिक अधिकार पनि हो। सूचना बिना हामी आफूलाई कल्पना पनि गर्न सक्दैनौँ। सूचना बिना आफ्नो छिमेकीको घरमा के भइरहेको छ भन्ने थाहा पाउन मुस्किल पर्दछ। सूचनाको पहुँच विश्वव्यापी रूपमा भए यसले विश्वभरिका सबैलाई एकै धागोमा बाँध्न सक्दछ। सूचनामा सबैको पहुँच भए मात्र मानव जातिको विकास सम्भव छ भन्ने सोचले सर्वप्रथम फिनल्यान्ड र स्विडेनले सन् 1766 मा आफ्नो संविधानमा सूचनाको आदान प्रदान गर्ने भनी उल्लेख गरिएको थियो। नेपालको संविधानमा पनि सूचनाको हकलाई मौलिक हकको रूपमा राखिएको छ। हालसम्म आइपुग्दा सूचनाको हक सम्बन्धी थुप्रै व्यवस्थाहरू गरिएका छन्, तर कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। जुन मुलुकमा सूचना प्राप्त हुन्छ त्यहाँ आम जनताले लोकतन्त्रको अनुभूति गर्छन्। हामीले म्याग्ना कार्टा बिल अफ राइट्स हेऱ्यौँ भने पनि लोकतन्त्र भनेको नै जनताले राज्य प्रणाली गरिएको काम कारबाहीको जानकारी पाउने हक हो भनेर बुझिन्छ। विश्वव्यापी मानवाधिकार घोषणापत्रको धारा 19 मा पनि प्रष्ट वाक्यमा विश्वभरिका 7.5 अरब मानिसलाई सूचना माग्ने, पाउने र प्रवाह गर्ने हकको व्यवस्था गरिएको छ। सूचना नै शक्ति हो। सूचनाको माध्यमद्वारा व्यवसाय गर्ने मान्छेले आफ्नो व्यवसाय कसरी गर्ने र मुनाफा प्राप्त गर्ने भन्ने जानकारी हासिल गर्छन् भने विद्यार्थीले सूचना प्राप्त गरेर नै आफ्नो ग्रेड अथवा कक्षा चढ्न पाउँछन्। संघीय शासन प्रणालीमा सूचनाको हक महत्त्वपूर्ण छ। सूचनाको हकको प्रभावकारी कार्यान्वयनबाट मात्र सार्वजनिक निकायलाई पारदर्शी, नागरिकप्रति जिम्मेवार, उत्तरदायी र जवाबदेही बनाउन सकिन्छ। तर शासकहरूले सूचना पारदर्शी हुँदा आफ्ना कमी कमजोरीहरू उजागर हुने डरले सूचना लुकाउने गर्दछन्, सूचना दिन हिचकिचाउने गर्दछन्। सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक पनि भनिन्छ। सार्वजनिक पदाधिकारीले बुझ्नुपर्छ संविधानको धारा 27 मा प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने संवैधानिक हक छ। दोस्रो कुरा चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भएको छ। यो ऐनमा प्रष्ट वाक्यमा भनेको छ प्रत्येक सार्वजनिक निकायमा रहेको सूचनामा नागरिकको पहुँच स्थापित गर्नुपर्छ। यसरी आम जनता पनि सूचनाको हक अन्तर्गत बाँधिएका हुन्छन्। यसर्थ सूचनाको हक जति प्रभावकारी ढङ्गले कार्यान्वयनमा आयो त्यति नै मुलुक लोकतान्त्रिक अभ्यासमा अगाडि बढ्दै जान्छ र लोकतन्त्रले नै आम नेपाली जनतालाई सुखी र खुसी र मुलुकलाई समृद्धशाली बनाउँछ। सरकारी तथा सार्वजनिक निकायहरूको काममा उत्तरदायित्व, पारदर्शिता, खुलापन र जिम्मेवारी बोध जस्ता लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्नका लागि नागरिकको सूचनामा पहुँच अपरिहार्य हुन्छ। सूचनाको हक सम्बन्धी ऐनको कार्यान्वयनमा प्रभावकारी ल्याई राज्यका अङ्ग र सार्वजनिक निकायहरू जनताप्रति उत्तरदायी, संवेदनशील र सक्रिय बनाउन सकेको खण्डमा गोपनीयताको संस्कारमा हुर्केको प्रशासनिक संयन्त्रमा परिवर्तन ल्याई जन उत्तरदायी, पारदर्शी,
लोकतान्त्रिक शासन व्यवस्थालाई बलियो बनाउन मद्दत पुग्दछ। माउन्टेन टेलिभिजन एसटीका लागि अप्सरा गौतम, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्ला 2 वर्ष कोरोना संक्रमणको जोखिमका कारण दशैं बजारको चहल पहल सामान्य रह्यो, तर यो वर्ष तुलनात्मक रूपमा कोरोनाको जोखिम कम भएसँगै बजारमा किनमेल गर्ने ग्राहकको भिडभाड देखिएको भए पनि व्यापारीहरू भने अझै सन्तुष्ट छैनन्। एक रिपोर्ट। कोरोनाले महामारीको रूप लिनुभन्दा अघि व्यापारीलाई माल सामान बेच्न भ्याइ नभ्याइ हुने समय हो दशैं तिहार। तर विगत 2 वर्ष यता भने कोरोनाका कारण व्यापार नै शून्य भएका दिनहरू पनि व्यापारीहरूले बेहोरेका छन्। नेपालीहरूले मनाउने सबैभन्दा ठूला मुख्य चाडहरू दशैं, तिहार र छठ नजिकिएसँगै यति बेला खाद्यान्न, लत्ता कपडा लगायतका उपभोग्य वस्तुहरूको किनमेल गर्नेहरूको ठूलो भीड़ बजारमा देख्न थालिएको छ। तर पनि 2 वर्षदेखि बन्द जस्तै रहेका व्यापारी केन्द्र तथा बजारहरूमा दशैंको बेला देखिएको भीड़ले मात्रै व्यापारीहरू भने खासै उत्साहित छैनन्। धेरै जसो व्यापारीहरूले बैंकबाट कर्जा लिएर व्यापार गर्ने हुनाले विगत 2 वर्षमा ठूलो आर्थिक क्षति बेहोरेकाले पनि दशैंको किनमेल गर्नेहरूको भीड़ देखेर उत्साहित हुन नसकेका हुन्। दशैं तिहारको व्यापार अब योभन्दा अगाडि जुन 2 वर्ष अगाडिदेखि चाहिँ हामी कोभिडको महामारीमा परिराखेको छौँ होइन, 2 वर्ष अगाडिदेखि चाहिँ एकदम व्यापार स्लो नै छ। यसपालि चाहिँ बाटोमा हेर्दा चाहिँ अलि चहल पहल देखिन्छ। यो असन इन्द्रचोक न्यू रोडमा त चहल पहल बेसी नै भइहाल्छ होइन। बाटोमा चाहिँ भिडभाड देख्दा एकदमै व्यापार भए जस्तो छ, तर सोचे जस्तो हामीले खोजे जस्तो व्यापार चाहिँ छैन। पिकअप चाहिँ त्यस्तो राम्रोसँग ल्याएको छैन। अझै नै हामीलाई पिकअप लिनको लागि चाहिँ एकदम टाइम लाग्छ। दशैं नजिकिएसँगै बजारमा हरेक उपभोग्य वस्तुको भाव पनि आकाशिएको छ। उपभोक्ता लक्षित व्यापार व्यवसाय हुनुपर्ने समय हो दशैं तिहार, तर पछिल्लो समय भने कोरोनाले निम्त्याएको मन्दीका कारण त्यस्तो हुन सकेको छैन। लामो समय कोरोना कहरबाट थलिएका व्यापारीहरूले 2 वर्षे व्यापार घाटा पूर्ति गर्न सरकारबाट राहत प्याकेजको आशा राखेका छन्। अब पहिला ठिकै थियो, यो कोभिड भन्दा अगाडिसम्म व्यापारहरू ठिकै थियो। अब जब कोभिड भयो त्यसपछि चाहिँ यो 2 चोटिको लकडाउनमा व्यापारहरू एकदमै डामाडोल छ। त्यसपछि चाहिँ अब फेरि कहिले लकडाउन हुन्छ के हुन्छ भनेर खासै मान्छेहरूले खानेकुराहरूपट्टि चाहिँ केन्द्रित छन् र अहिले यो लगाउने र यस्तो फेन्सी टाइपका यस्ता चिजहरूमा मान्छेले हेरेको छैन र अझै पनि मान्छे चाहिँ सोचिरहेछन् कि अर्कोचोटि फेरि लकडाउन हुने हो कि के हुने हो कि कहिले के हुन्छ भनेर अहिले खालि चाडबाड मनाउन मात्रै को हिसाबले मात्र हेरिरहेछन्। व्यापारमा खासै प्रगति भएको छैन। नेपाली बजारमा सबैभन्दा बढी किनमेल हुने तथा कारोबार हुने समय दशैं तिहार जस्ता ठूला चाडहरू हुन्। यो वर्ष गत वर्षको तुलनामा कोभिडको त्रास केही कम भएकाले पनि दशैंको रौनक अलि बढी नै देखिएको छ। महामारीको सन्तासकै बीच व्यापारी केन्द्र र बजार पसलहरूमा किनमेल गर्नेहरूको भीड़ देख्दा आर्थिक गतिविधि चलायमान भएकोमा खुशी मान्नुपर्ने अवस्था त छ, तर स्वास्थ्य सतर्कता नअपनाई किनमेलको चटारोमा होमिँदा चाडपर्वको रमाइलो खल्लो हुन सक्ने तर्फ पनि सचेत हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ पुष्पाश्री कार्की, काठमाडौँ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडबाडको बेलामा दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले चाडपर्वको बेलामा दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको निर्देश सुनाउँदै समितिका सभापति विमल प्रसाद श्रीवास्तवले चाडबाडको बेला कुनै पनि सामग्रीहरू अभाव हुन नदिन उद्योग मन्त्रालयलाई निर्देशन दिनुभएको छ। त्यस्तो व्यवस्थाहरू गर्नको लागि सम्बन्धित निकायलाई आजको बैठकले निर्देशन दिन्छ।
उहाँले काठमाडौँ, भक्तपुर र ललितपुर 3 जिल्लाका सिडिओहरूले अनुगमन गर्ने भन्ने कुरा भइरहेकोले यस्तो अनुगमन अन्य जिल्लाहरूमा पनि लागू गर्न निर्देशन दिनुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेमा मंगलबार पनि भारी अङ्कको गिरावट आएको छ। नेप्से मंगलबार 70.01 अङ्कले घटेर 2615.40 बिन्दुमा ओर्लिएको हो। नेप्सेमा गिरावटले निरन्तरता पाए पनि कारोबार रकममा भने हिजोको तुलनामा सामान्य सुधार आएको छ। 5 अर्ब 12 करोड रुपैयाँको शेयर किनबेच भएकोमा कारोबार रकम बढेर 5 अर्ब 74 करोड नाघेको छ। समग्र शेयर बजार भारी अङ्कले घट्दा पनि मनोकामना स्मार्ट लघुवित्त र मौलुङ खोला जलविद्युत कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लेभलमा पुगेर कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैंकको शेयर 18 करोड 82 लाख रुपैयाँ भन्दा धेरैको किनबेच भएको छ। यसैगरी हिमालयन पावर पार्टनर, नेपाल हाइड्रो डेभलपर तथा गुर्खाज फाइनान्सको शेयर नकारात्मक सर्किट लागेर कारोबार भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै मुख्य समाचार पुनः एकपटक। मौलिक हक भए पनि सूचनाको हक औपचारिकतामा मात्र सीमित हुँदै सार्वजनिक निकायहरूको पारदर्शिता निराशाजनक अवस्थामा। पार्टी एकतालाई थप सुदृढ बनाउन 10 बुँदे कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने एमाले कार्यदलको निष्कर्ष। विधानमा अधिवेशनमा प्रतिनिधित्वको विवादबारे पनि छलफल हुने। राजनीतिक दल सम्बन्धी अध्यादेश खारेजीपछि सरकारको नियतमाथि एमालेको आशंका। संसद राजनीतिक स्वार्थ पूरा गर्न गरिने यस्ता अभ्यास लोकतन्त्र र संविधान खतरामा परेको विश्लेषण। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदलको माग गर्दै सर्वोच्च अदालतमा रिट। मुलुकमा शपथ सम्बन्धी संघीय कानून नभएको अवस्थामा शपथ गराउन नमिल्ने जिकिर। वर्तमान सरकारलाई सञ्चार माध्यमको खबरदारी नपुगेको एमाले अध्यक्ष केपी ओलीको भनाई। संविधान मिचिँदा पनि सञ्चार माध्यम मौन देखिएको गुनासो। जर्मनीमा मर्केलको गौरवमय कार्यकाल समाप्त। 16 वर्ष सत्ता सम्हालेका मर्केल अब आफ्नो दलको नेतृत्वमा मात्र सीमित। जर्मनीको राजनीति कस्तो होला भन्नेमा आम चासो। र एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा आज 2 खेलहरू हुँदै पहिलो खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।